पछिल्लो पटक हामीले सुनियुले सर्वशक्तिमान परमेश्वरका वचनमा शक्ति र अख्तियार महसुस गरे कि यो परमेश्वरकै आवाज हुनुपर्छ भन्ने सोचेर मण्डलीमा अनुसन्धान गर्न गएकी बारेमा कुरा गरेका थियौँ। अब म उनको अनुभवबारे थप पढ्नेछु। उनको अन्योल कसरी हट्यो र उनले कसरी प्रभुलाई स्वागत गरिन्। भोलिपल्ट म सर्वशक्तिमान परमेश्वरको मण्डलीमा गएँ। एउटा ब्रदरले प्रवचनमा पापबाट कसरी मुक्त हुने भन्ने बारे नै कुरा गरिरहेका रहेछन्। यी वचन पढ्दै थिए। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, अनुग्रहको युगमा मानिसमाथि हात राखेर प्रार्थना गरेर ऊबाट भूतहरू निकालिन्थ्यो, तर मानिसभित्रको भ्रष्ट स्वभाव अझै रहिरहन्थ्यो। मानिसलाई उसको बिमारीबाट निको पारिन्थ्यो र उसका पापहरू क्षमा गरिन्थ्यो, तर मानिसलाई ऊ भित्रको भ्रष्ट शैतानिक स्वभावबाट शुद्ध पार्नुपर्ने काम गर्न अझै बाँकी नै थियो। मानिसलाई उसको विश्वासको लागि मात्र मुक्ति दिइन्थ्यो र उसका पापहरू क्षमा गरिन्थ्यो, तर मानिसको पापी स्वभाव नाश पारिएको थिएन र त्यो अझै पनि ऊभित्र नै रहन्थ्यो। मानिसका पापहरू देहधारी परमेश्वरको माध्यमबाट क्षमा गरिएको थियो, तर यसको अर्थ मानिसभित्र उपरान्त कुनै पाप थिएन भन्ने होइन। मानिसका पापहरू पाप बलिद्वारा क्षमा गर्न सकिन्थ्यो, तर मानिसलाई कसरी फेरि पाप नगर्ने बनाउन सकिन्छ र उसको पापमय प्रकृति कसरी पूर्ण रूपले हटाउन र रूपान्तरित गर्न सकिन्छ, यो समस्या समाधान गर्ने उसँग कुनै उपाय हुँदैन। मानिसका पापहरू क्षमा गरिए र यो परमेश्वरको क्रुसीकरणको कामको कारणले गर्दा हो, तर मानिस निरन्तर आफ्नो पुरानो भ्रष्ट शैतानिक स्वभावमा जिइरह्यो। यस्तो भएकोले मानिस उसको भ्रष्ट शैतानिक स्वभावबाट पूर्ण रूपमा जोगिनुपर्छ, ताकि उसको पापमय प्रकृति पूर्ण रूपले नाश हुन सकोस् र फेरि कहिल्यै विकास नहोस् र यसरी मानिसको स्वभाव रूपान्तरण हुन सकोस्। यसको निम्ति मानिसले जीवनको वृद्धिको मार्गलाई र आफ्नो स्वभाव बदल्ने तरिकालाई बुझ्नु आवश्यक हुन्छ। यसबाहेक मानिसले यो मार्ग अनुसार व्यवहार गर्नु आवश्यक हुन्छ, यसैले कि उसको स्वभाव बिस्तारै परिवर्तन हुन सकोस् र ऊ ज्योतिको उज्यालोमा जिउन सकोस्। यसैले कि उसले जे गर्छ सबै परमेश्वरको इच्छा बमोजिम होस्। यसैले कि उसले आफ्नो भ्रष्ट शैतानिक स्वभावलाई त्याग्न सकोस् र त्यसरी ऊ शैतानको अन्धकारको प्रभावबाट मुक्त हुन सकोस् र पापबाट पूर्ण रूपमा माथि उठ्न सकोस्। तब मात्र मानिसले पूर्ण मुक्ति पाउनेछ। तिनले संगति दिए। सर्वशक्तिमान परमेश्वरका वचनहरूले अनुग्रहको युगमा परमेश्वरले छुटकाराको काम मात्र गर्नुभयो भन्छन्। प्रभुले मानिसलाई पश्चाताप गर भन्दै राज्य सुसमाचार सुनाउनु भयो। बिरामी निको पार्नुभयो र मानिसका पाप क्षमा गर्नुभयो। उहाँले मानव जातिलाई असीम अनुग्रह पनि गर्नुभयो। अन्तिममा मानव जातिको लागि पाप बलि बन्दै क्रुसमा टाँगिनुभयो। त्यसपछि परमेश्वरका अनुग्रह, आशिष र पापबाट क्षमा पाउन हामीले प्रार्थना र पाप स्वीकार मात्रै गर्नुपर्छ। यो प्रभुले अनुग्रहको युगमा गर्नुभएको काम थियो। त्यसो भए प्रभुको छुटकाराको कामसँगै मुक्तिको काम पनि पुरा भयो त? भएन। छुटकाराको कामले हाम्रो पाप क्षमा मात्रै गर्यो,
तर हाम्रो पापी प्रकृति र स्वभावको जड समाधान भएन। हामी अझै पाप नगरी बस्नै सक्दैनौँ। हामी अहङ्कारी छौँ, ढोङ गर्छौँ, झुट बोल्छौँ र धोका दिन्छौँ। कहिलेकाहीँ हामी डाहा र घृणा गर्ने गर्छौँ। हामी दिउँसो पाप गरेर राति स्वीकार्ने स्थितिमा बाँचिरहेका छौँ। हिब्रू 12:14 यसो भनिएको छ, पवित्रता बिना कसैले प्रभुलाई देख्ने छैन। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। यति फोहोरी र भ्रष्ट हामी कसरी स्वर्गको राज्यमा पस्न सक्छौँ? सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूमा न्यायको काम गरिरहनु भएको छ, जुन हाम्रो पापी प्रकृति हटाउन, हामीलाई पापको बन्धन र नियन्त्रण मुक्त बनाएर शुद्ध तुल्याउन र परमेश्वरको राज्यमा लैजानका लागि हो। यसले प्रभु येशूका यी अगमबाडी पूरा गर्छ। मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि सत्यताका आत्मा आउनुहुँदा उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। म संसारलाई न्याय गर्न होइन, तर बचाउन आएँ। मलाई नकार्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। आखिरी दिनहरूका सर्वशक्तिमान परमेश्वरका वचनहरू धेरै छन्। मानिसलाई शुद्ध पार्न र पूर्ण मुक्ति दिन चाहिने सब सत्यता बोल्नु भएको छ। हाम्रो पापीपनको जड र परमेश्वर प्रतिको प्रतिरोध पूर्णतः देखाउँदै उहाँ हाम्रा भ्रष्ट स्वभाव र प्रकृतिलाई खुलासा र न्याय गर्नुहुन्छ। उहाँले हामीलाई पाप त्यागेर मुक्ति पाउने मार्ग देखाउनुहुन्छ। हामीले परमेश्वरका वचनको न्याय र सजाय स्वीकारेर मात्रै आफ्नो भ्रष्टता बुझ्छौँ। त्यसपछि हामी आफूलाई घृणा गर्न अनि पश्चाताप गर्न, भ्रष्टताबाट मुक्त भएर धोइन सक्छौँ। परमेश्वरका न्यायको काम हामी शुद्ध हुने, मुक्ति पाउने र राज्यमा पस्ने एउटै मार्ग हो। यी ब्रदरको सङ्गतिबाट मैले धेरै अन्तर्दृष्टि पाएँ, मेरो काँधबाट भारी हटाइएको जस्तो। प्रभुले छुटकाराको काम र पाप बलिद्वारा मानिसको पाप क्षमा गर्नुभएको छ, तर हाम्रो पापी प्रकृति अझै पनि यथावत रहेछ। परमेश्वरका न्याय स्वीकारे मात्रै पापको यो समस्या समाधान गर्न, पापका बन्धन र नियन्त्रणबाट उम्कन, शुद्ध हुन र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने रहेछौँ। उहाँले मात्रै आफ्नो व्यवस्थापन कार्यका रहस्यहरू देखाउन र मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सक्नुहुन्छ। यो परमेश्वरको काम हो भन्नेमा म निश्चित भएँ। म उत्साहित थिएँ। भोलिपल्ट एक सिस्टरले मलाई परमेश्वरका वचनहरू पढेर सुनाइन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रीष्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई, मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ।
उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाँट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो पढेपछि उनले मलाई सङ्गति र गवाही दिइन् अनि म अझै स्पष्ट भएँ। आखिरी दिनहरूमा परमेश्वरले सत्यता व्यक्त गर्दै मानिसको पापी प्रकृति हटाउनुहुन्छ। हामीले उहाँको न्याय नस्वीकारी धर्मभित्र नै सारा जीवन बितायौँ भने हामी पापमुक्त र शुद्ध हुन सक्दैनौँ। परमेश्वरको कृपा र अनुग्रहको कारण मैले पापबाट सफा हुने मार्ग भेट्टाएँ। म अत्यन्तै उत्साहित भएँ। मैले आँसु रोक्नै सकिनँ। मैले कैयौँ वर्ष ठुला साना मण्डलीहरूमा गएर पापबाट मुक्त हुने र स्वर्गको राज्यमा प्रवेश गर्ने मार्ग खोजेकी थिएँ। तर सधैँ म आशा लिएर पस्थेँ अनि निराश भएर निस्कन्थेँ। परमेश्वरको अनुग्रहले गर्दा नै मैले उहाँको आवाज सुन्न र उपस्थिति देख्न सकेँ। म अत्यन्तै आशिषित भएँ। मलाई त हराएको बालक आफ्नी आमा कहाँ आइपुगेको जस्तो लाग्यो। मैले व्याख्या गर्नै नसकिने शान्ति र आनन्द पाएँ। तैपनि ममा अझै समाधान नभएका अन्योलहरू थिए। मैले यी सिस्टरलाई सोधेँ, चिनियाहरू कुसंस्कारी र परमेश्वर विरोधी हुन्छन्, परमेश्वरले किन आखिरी दिनहरूमा त्यहाँ काम गर्नुहुने थियो? उनले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढिन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यहोवाको काम संसारको सृष्टि गर्नु थियो। त्यो सुरुवात थियो। कामको यो चरण कामको समाप्ति हो अनि यो निष्कर्ष हो। सुरुमा परमेश्वरको काम इस्राएलका चुनिएका मानिसहरूको माझमा गरिएको थियो। यो सबै ठाउँहरूमध्ये सबैभन्दा पवित्र स्थानमा नयाँ युगको शुभारम्भ थियो। कामको अन्तिम चरण संसारको न्याय गर्न र युगको अन्त्य गर्न सबै देशहरूमध्ये सबैभन्दा अशुद्ध देशमा गरिन्छ। पहिलो चरणमा परमेश्वरको काम सबैभन्दा उज्यालो ठाउँमा गरिएको थियो अनि अन्तिम चरण सबैभन्दा अन्धकार स्थानमा गरिन्छ।
अनि यस अन्धकारलाई हटाइनेछ, ज्योति ल्याइनेछ र सबै मानिसहरूलाई जितिनेछ। जब यो सबैभन्दा अशुद्ध र अन्धकार ठाउँका मानिसहरूलाई जितिएको हुन्छ अनि सारा जनसङ्ख्याले परमेश्वर हुनुहुन्छ भने स्वीकार गर्छन्, जो साँचो परमेश्वर हुनुहुन्छ, र हरेक व्यक्ति पूर्ण रूपमा विश्वस्त भएपछि त्यही तथ्यलाई सारा ब्रह्माण्डमा विजयको काम गर्नको निम्ति प्रयोग गरिनेछ। यो चरणको काम प्रतीकात्मक हुन्छ। यो युगको काम समाप्त भएपछि 6000 वर्षको व्यवस्थापन काम पूर्ण रूपमा समाप्त हुनेछ। सबैभन्दा अन्धकार ठाउँमा रहेका सबै मानिसहरूलाई जितिसकेपछि अरू ठाउँमा पनि यस्तै हुनेछ भन्नेमा कुनै शङ्का छैन। त्यसरी नै चीनमा गरिएको विजयको कामले मात्र अर्थपूर्ण प्रतीक बोक्दछ। चीनले अन्धकारका सबै शक्तिहरू सम्मिलित गर्दछ अनि चीनका मानिसहरूले ती सबैको प्रतिनिधित्व गर्छन्, जो देहका, शैतानका र मासु र रगतका हुन्। ठुलो रातो अजिङ्गरद्वारा अति भ्रष्ट भएकाहरू, परमेश्वरको जोरदार विरोध गर्नेहरू, मानवता अति नै नीच र अशुद्ध भएकाहरू चीनका मानिसहरू नै हुन्। यसैले तिनीहरू सारा भ्रष्ट मानव जातिको मुख्य नमुना हुन्। यसको अर्थ अरू देशमा कुनै समस्याहरू छैनन् भन्ने होइन। मानिसका धारणाहरू सबै एकै प्रकारका हुन्छन् अनि ती देशका मानिसहरू असल क्षमताका भए पनि यदि तिनीहरूले परमेश्वरलाई चिन्दैनन् भने तिनीहरूले पक्कै पनि उहाँको विरोध गरिरहेका हुन सक्छन्। चीनका मानिसहरूमा भ्रष्टता, अशुद्धता, अधार्मिकता, विरोध र विद्रोह सबैभन्दा पूर्ण रूपमा देखिएका छन् र ती विभिन्न स्वरूपमा प्रकट भएका छन्। एकातिर तिनीहरू कम क्षमताका छन् भने अर्कोतिर तिनीहरूका जीवन र मानसिकता पछौटे छ र तिनीहरूका आनीबानी, सामाजिक वातावरण, जन्मेको परिवार सबै गरिब र सबैभन्दा पछौटे छन्। तिनीहरूको हैसियत पनि निकै तल्लो स्तरको छ। यो ठाउँको काम प्रतीकात्मक हो अनि यो परीक्षण काम सम्पूर्ण रूपमा पूरा गरिएपछि परमेश्वरले गर्नुहुने त्यसपछिको काम धेरै नै सहज हुनेछ। यदि यो चरणको काम पूरा गर्न सकियो भने त्यसपछिका कामहरू अवश्य नै अघि बढ्नेछन्। यो चरणको काम पूरा भएपछि पूर्ण रूपमा ठुलो सफलता हासिल हुनेछ अनि सारा ब्रह्माण्डभरि विजय गर्ने काम पूर्ण रूपमा समाप्त हुनेछ। वास्तवमा तिमीहरूको माझमा काम सफल भएपछि त्यो सारा ब्रह्माण्डभरि सफलता पाएको बराबर हुनेछ। मैले तिमीहरूलाई आदर्श र नमुनाको रूपमा काम गर्न लगाउनुको महत्त्व यही नै हो। उनले सङ्गति दिइन्। परमेश्वरका वचनहरू स्पष्ट छन्। आखिरी दिनहरूमा उहाँ चीनमा देखिनु अर्थपूर्ण छ। अहिले उहाँको काम न्याय र शुद्धिकरण हो। उहाँले सत्यता व्यक्त गर्दै मानिसको परमेश्वर विरोधी र भ्रष्ट स्वभावहरू खुलासा गरिरहनु भएको छ। उहाँले उहाँको धर्मी, प्रतापी र क्रोधपूर्ण स्वभाव देखाइरहनु भएको छ। त्यसैले उहाँले उदाहरण दिन सबैभन्दा भ्रष्ट र परमेश्वर विरोधीहरूलाई छान्नु पर्यो। यी मानिसहरूबीच काम गर्नु नै मानव जातिको हरेक प्रकारका भ्रष्टता र उहाँको पवित्रता र धार्मिकता अझै राम्ररी प्रकट गर्ने तरिका हो। त्यसरी उहाँले न्यायको
काममा उत्तम परिणामहरू पाउनुहुन्छ। साथै चिन ठुलो रातो अजिङ्गरको अखडा हो। ठुलो रातो अजिङ्गर शैतानले गहन रूपमा भ्रष्ट तुल्याएका मानिस रूपी शैतान हो। त्यसैले त चीन संसारको दुष्टताको केन्द्र हो र चिनियाहरू धेरै भ्रष्ट छन्। तिनीहरू सबैभन्दा खराब मानवता भएका परमेश्वर विरोधीहरू हुन्। चिनियाहरू भ्रष्ट मानव जातिको प्रतीक हुन्। परमेश्वरले चीनमा देखा परेर सत्यता व्यक्त गर्दा र चिनियाहरूको भ्रष्टता र विद्रोहीपनको खुलासा गर्दा मानव जातिलाई राम्ररी जित्न सकिन्छ। यसबाट मानिसको भ्रष्टताको सार र सत्यता अझै प्रभावकारी रूपमा देखिन्छ। साथै सबैभन्दा फोहोर, भ्रष्ट र परमेश्वर विरोधी देशमा काम गरेर चीनका सबैभन्दा कुसंस्कारी र भ्रष्ट मानिसहरूलाई जित्दा, शुद्ध पार्दा र परिवर्तन गर्दा अन्य देशका मानिसलाई मुक्ति दिन सजिलो हुनेछ। परमेश्वरले यसरी काम गर्नुहुँदा मानव जातिहरू उहाँको महान शक्ति देख्न र विश्वस्त हुन सक्छन्। यसले उहाँको अख्तियार, शक्ति, बुद्धि र सर्वशक्तिमानता प्रकट गर्छ। त्यसपछि उनले परमेश्वरका वचन पढेर सुनाइन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, चिनिया मानिसहरूले कहिल्यै परमेश्वरमा विश्वास गरेका छैनन्। तिनीहरूले कहिल्यै यहोवाको सेवा गरेका छैनन् अनि कहिल्यै येशूको सेवा गरेका छैनन्। तिनीहरूले केवल ढोग्छन्, धूप बाल्छन्, धूप कागज बाल्छन् अनि बुद्धको पूजा गर्छन्। तिनीहरूले मूर्तिहरूको मात्र आराधना गर्छन्। तिनीहरू सबैजना हदैसम्मको विद्रोही हुन्छन्। त्यसैले मानिसहरूको दर्जा जति तल्लो हुन्छ त्यति नै बढी तिमीहरूबाट परमेश्वरले महिमा हासिल गर्नुहुन्छ भन्ने यसले देखाउँछ। मानव धारणाहरू अनुसार त म उच्च हैसियतको हुँ भनेर देखाउन, म ठुलो मूल्यको हुँ भनेर देखाउन, मेरो आदर, पवित्रता र महानता देखाउन म एउटा राम्रो देशमा जन्मिनु पर्ने थियो। यदि म आफूलाई चिनाउने स्थानमा एउटा कुलीन परिवारमा जन्मिएको भए अनि यदि म उच्च दर्जा र हैसियतको भएको भए मलाई अत्यन्तै राम्रो व्यवहार गरिन्थ्यो। त्यसले मेरो कामलाई लाभ पुर्याउने थिएन अनि त्यस्तो ठुलो मुक्ति अझै प्रकट गर्न सकिन्थ्यो र जसले मलाई देख्छन् तिनीहरू सबैले मेरो आज्ञा मान्थे अनि तिनीहरू फोहोरले प्रदूषित हुँदैन थिए। म त्यस्तो प्रकारको ठाउँमा जन्मिनु पर्थ्यो। तिमीहरूले विश्वास गर्ने यही नै हो। तर यसबारे सोच, परमेश्वर पृथ्वीमा आनन्दको निम्ति आउनुभयो कि कामको निम्ति? यदि मैले त्यस्तो प्रकारको सजिलो, आरामदायी ठाउँमा काम गरेको भए के मैले मेरो पूरा महिमा प्राप्त गर्न सक्थेँ र के म मेरो सारा सृष्टिलाई जित्न सक्षम हुन्थेँ र? जब परमेश्वर पृथ्वीमा आउनुभयो उहाँ यस संसारका हुनुहुन्न थियो र उहाँ संसारको आनन्द लिन देह बन्नु भएन। जुन स्थानमा काम गर्दा उहाँको स्वभाव प्रकट हुन्थ्यो र सबैभन्दा अर्थपूर्ण हुन्थ्यो त्यही उहाँ जन्मनु भएको स्थान थियो। चाहे त्यो पवित्र देश होस् वा फोहोर देश, उहाँले जहाँसुकै काम गर्नु भए पनि उहाँ पवित्र हुनुहुन्छ। संसारमा भएका सबै थोक उहाँद्वारा सृष्टि गरिएका थिए तापनि यी सबै शैतानद्वारा
भ्रष्ट पारिएको छ। यद्यपि सबै थोक उहाँकै हुन्, ती सबै उहाँकै हातमा छन्। उहाँ आफ्नो पवित्रतालाई प्रकट गर्नको लागि फोहोर देशमा आउनुहुन्छ र त्यहाँ काम गर्नुहुन्छ। उहाँले यो केवल आफ्नो कामको खातिर गर्नुहुन्छ, जसको अर्थ यस फोहोर देशका मानिसहरूलाई मुक्ति दिन उहाँले त्यस्तो काम गर्न ठुलो अपमान सहनुहुन्छ भन्ने हो। यी सबै मानव जातिको खातिर साक्षी दिनका लागि गरिन्छ। त्यस्तो कामले मानिसहरूलाई परमेश्वरको धार्मिकता देखाउँदछ र यसले परमेश्वरको सर्वोच्चता राम्ररी प्रकट गर्न सक्छ। उहाँको महानता र इमान्दारिता अरूले खिसी गर्ने तुच्छ मानिसहरूको एउटा समूहको मुक्तिमा प्रकट हुन्छ। फोहोर देशमा जन्मनुले उहाँ तुच्छ हुनुहुन्छ भनेर प्रमाणित गर्दैन। यसले केवल सबै सृष्टिलाई मानव जाति प्रतिको उहाँको महानता र उहाँको साँचो प्रेम देख्ने मौका दिँदछ। उहाँले जति बढी त्यसो गर्नुहुन्छ, त्यति नै उहाँको शुद्ध प्रेम, मानिसप्रति उहाँको निष्खोट प्रेम प्रकट हुन्छ। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। उहाँ फोहोर भूमिमा जन्मनु भएको भए पनि र यसु अनुग्रहको युगमा पापीहरूसँग बस्नुभएको जस्तै उहाँ फोहोरले भरिएका मानिसहरूको साथमा बस्नुभएको भए पनि के उहाँको कामको प्रत्येक भाग सबै मानव जातिलाई जीवित राख्नका निम्ति गरिएको होइन र? के यी सबै मानव जातिले महान मुक्ति पाउन् भनेर गरिएको होइन र? 2000 वर्ष अघि उहाँ केही वर्षसम्म पापीहरूसँग बस्नुभयो। त्यो छुटकाराको लागि थियो। आज उहाँ फोहोर तुच्छ मानिसहरूको एउटा समूहसँग बसिरहनु भएको छ। यो मुक्तिको खातिर हो। के उहाँका सबै कामहरू तिमी मानिसहरूका खातिर नै होइनन् र? यदि मानव जातिलाई मुक्ति दिनु नपर्ने भए डुँडमा जन्मेर उहाँले त्यति धेरै वर्षसम्म किन पापीहरूमाझ जिउनु र दुःख भोग्नु पर्थ्यो र? र यदि मानव जातिलाई मुक्ति दिनु नपर्ने भए उहाँ किन दोस्रो पटक देहमा फर्केर आउनु पर्थ्यो? भूतात्माहरू भेला हुने यो देशमा किन जन्मनु पर्थ्यो र शैतानद्वारा गहन रूपमा भ्रष्ट पारिएका मानिसहरूको साथमा बस्नु पर्थ्यो र? के परमेश्वर विश्वास योग्य हुनुहुन्न? उहाँको कामको कुन भाग मानव जातिका लागि गरिएको छैन र? कुन भाग तिमीहरूको भाग्यका लागि गरिएको छैन? परमेश्वर पवित्र हुनुहुन्छ, यो अपरिवर्तनीय छ। उहाँ फोहोरद्वारा प्रदूषित हुनुहुन्न, यद्यपि उहाँ फोहोर देशमा आउनुभएको छ। यी सबैको केवल के अर्थ हुन सक्छ भने मानव जातिप्रति परमेश्वरको प्रेम अत्यन्त निस्वार्थ छ र उहाँले भोग्नु भएको कष्ट र अपमान अत्यन्तै ठुलो छ। त्यसपछि उनले भनिन्, परमेश्वरका वचनहरूले बताउँछन् कि उहाँ आखिरी दिनहरूमा चीनमा देखा पर्नु र काम गर्नुको ठुलो महत्त्व छ। चिनियाहरू परमेश्वर विरोधी हुन्। तिनीहरूमा क्षमता र मानवताको सबैभन्दा कमी छ। तर परमेश्वर त्यहाँ देहधारी हुनुभयो र काम गर्नुभयो अनि उहाँले सत्यता व्यक्त गर्नुभयो। उहाँले सबैभन्दा फोहोरी र भ्रष्ट मानिसहरूलाई मुक्ति दिन ठुलो अपमान सहनुभयो। यसले उहाँको नम्रता र गुप्त स्वभाव देखाउँछ अनि हामीलाई उहाँको पवित्रता र धार्मिकता
अनि मानव जातिप्रतिको निस्वार्थ प्रेमलाई देखाउँछ। साथै हामीले परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने देख्न सक्छौँ। कुनै पनि देशमा कुनै पनि मानिसहरूबीच काम गर्ने अख्तियार उहाँसँग छ। तर उहाँले जुन देशमा काम गर्नु भए पनि उहाँको काम सारा मानव जातिको लागि हो। यो मानव जातिको मुक्तिको लागि हो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गरिरहनु भएको छ। विजेताहरूको समूह बनाइसक्नु भएको छ र अहिले उहाँको सुसमाचार विश्वभरि फैलिरहेको छ। सर्वशक्तिमान परमेश्वरका काम र वचनहरू पूर्वदेखि पश्चिमसम्म चम्किने महान ज्योति जस्तै हुन्। धेरैजनाले परमेश्वरको आवाज सुनिरहेका छन्। उहाँको शुद्धिकरण र मुक्ति स्वीकार्दै सर्वशक्तिमान परमेश्वर कहाँ फर्किँदैछन्। हामीले आफ्नै धारणा अनुसार परमेश्वरको अघिल्ला काम इस्राएलमा भएकाले उहाँ इस्राएलीहरूका परमेश्वर हुनुहुन्छ र उहाँ चीनमा काम गर्नुहुन्न भन्ने सोच्नु उहाँलाई सीमित गर्नु होइन र? परमेश्वरले भन्नुभयो, अन्य जातिहरूमाझ मेरो नाउँ महान हुनेछ। त्यसो भए त्यो कसरी पुरा हुने थियो? आखिरी दिनहरूमा परमेश्वरले चीनमा काम गर्नुले मानव धारणालाई चकनाचुर पार्छ। यसले परमेश्वर अन्य जातिका पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई देखाउँछ। उहाँ सारा मानव जातिका परमेश्वर हुनुहुन्छ। एउटा देश वा जातिको मात्र होइन। परमेश्वर चीनमा देखा पर्नु र काम गर्नु अत्यन्तै अर्थपूर्ण छ। उनको संगति सुनेपछि मलाई निकै लाज लाग्यो। मैले परमेश्वरको काम बुझेकी थिइनँ, तर चीनमा काम गर्न सक्नुहुन्न भन्ने सोच्दै उहाँलाई सीमित पारेँ। म कति अहङ्कारी र अज्ञानी रहेछु। कस्तो डरलाग्दो। परमेश्वरको अनुग्रहको कारण मैले उहाँको आवाज सुनेर नयाँ काम स्वीकार्ने सौभाग्य पाएँ। नत्र त उहाँको देखा पराई र कामको निन्दा गर्दै मैले आफ्ना धारणा अनुसार उहाँलाई सीमित गरिरहेकी हुन्थेँ र उहाँको मुक्ति पाउने आशा गुमाउने थिएँ। म परमेश्वरको मुक्तिको लागि कृतज्ञ छु। मैले प्रभुले भन्नुभएको कुरालाई अनुभव गरेकी छु अनि खोज्नेले भेट्टाउँछ अनि ढकढकाउनेको लागि त्यो खोलिनेछ। यी वचन वास्तविक छन् र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामीले खोज्यौँ भने परमेश्वरले अगुवाई र अन्तर्दृष्टि दिनुहुन्छ। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस्। यो लेखको लागि यति हो। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को पटक भेटौँला।